नमस्कार, आज हामी नेपालकै अग्लो भनेको झापामा निर्माणाधीन रूपमा रहेको दमक ब्युटाहरूको बारेमा छोटो जानकारी दिने कोसिस गरेका छौँ। विक्रम सम्बत 2078 पुस 27 गतिभित्र निर्माण सम्पन्न गरी दमकमा निर्माणाधीन रूपमा रहेको नेपालकै अग्लो दृश्यावलोकन स्तम्भ अर्थात् भ्यू टावरको 42% बढी निर्माण सम्पन्न भइसकेको छ। काम सुरु भएको करिब 2 वर्ष हुनै लाग्दा अहिलेसम्म यसको कामले गति लिन सुरु गरेको छ। 100 मिटर अग्लो र 18 तलाको सो भ्यू टावरको बेसमेन्ट र तेस्रो तलासम्मको निर्माण पुरा गरी 6 तलाको काम भइरहेको सघन सहरी तथा भवन निर्माण आयोजनाले जनाएको छ। चिनिया कम्पनी ZCGICC र ललितपुरको आशिष ओम साईराम निर्माण कम्पनीले ₹1,56,14,39,164 यो भ्यू टावर निर्माणको ठेक्का लिएका हुन्। कोरोना महामारीको अवस्थामा समेत स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर तीव्र गतिमा निर्माण कार्य भइरहेको हुँदा भ्यू टावरको प्रगति अहिले सन्तोषजनक रूपमा अघि बढिरहेको छ। झापाको दमक नगरपालिका 3 दापगाछीमा 5 बिघा जग्गामा भ्यू टावरको निर्माणको काम चलिरहेको छ। नेपाल सरकारले यसलाई राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गरी निर्माण कार्य तोकेकै अवधिमा सम्पन्न गर्ने भन्दै आएको छ। तर कोरोना महामारीका कारण निर्माण अवधि केही लम्बिने समेत देखिएको छ। विक्रम सम्बत 2078 पुस 27 गते निर्माण सम्पन्न गर्ने गरी भ्यू टावर परियोजनाको ठेक्काको सम्झौता विक्रम सम्बत 2076 असार 27 भएको थियो। तर तोकिएको मितिमा COVID-19 कारण निर्माण सम्पन्न नहुने हुँदा नेपाल सरकारसँग 6 महिनाको म्याद थपको लागि पहल भइरहेको आयोजनाले जनाएको छ। 18 तलाको भ्यू टावर 100 मिटर अग्लो हुने भए पनि त्यसको 72 मिटर भाग मात्र पक्की संरचना हुने र बाँकी टुप्पोतिरको 28 मिटर भाग मेटल फ्रेमको बनाइने भएको छ। 7 कट्ठा क्षेत्रफलमा भ्यू टावरको संरचना बनिरहेको छ। टावरको सबैभन्दा तल्लो तलामा गाडी पार्किङ स्थल हुनेछ भने टावर वर्गाकार रूपमा बन्नेछ। टावरको दक्षिणतिर प्रवेशद्वार, टिकट काउन्टर, सोभिनियर रुम रहने र पूर्वतिर स्वास्थ्य चौकी बनाइने भएको छ। पश्चिमतिर ओपन थिएटर र उत्तरतिर फाउन्टेन पार्क, चिल्ड्रेन पार्क लगायतका संरचना बनाइने भएको छ। भ्यू टावर दृश्यावलोकनको लागि मात्र नभएर व्यावसायिक प्रयोजनको दृष्टिले समेत महत्त्वपूर्ण हुने सपिङ कम्प्लेक्सको अवधारणाबाट डिजाइन गरिएको हो। टावरका तलाहरूमा रेस्टुरेन्ट, होटल, ब्याङ्क, बुटिक लगायतका व्यावसायिक स्थलहरू रहनेछन्। सघन सहरी तथा भवन निर्माण आयोजनाले निर्माण कार्यको नियमित रेखदेख र गुणस्तरको अनुगमन गरिरहेको छ। अहिले यसको काम तीव्र रूपमा अगाडि बढिरहेको छ।